दर्शकवृन्द तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। आईपीओ निष्कासन हुने पक्का भएको छ। युनियन लाइफ इन्स्योरेन्स पछाडी लगत्तै दुईवटा हाइड्रो पावर कम्पनीको आईपीओ निष्कासन हुँदैछ। कुन मितिदेखि आईपीओ निष्कासन हुँदैछ, कम्पनीको अवस्था कस्तो छ, हैन, दुईवटा हाइड्रो पावर आउँदैछ, के हामीले लगानी गर्न उचित छ त, कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसै गरेर तपाईहरु आईपीओ मा जोखिम छैन, 1000 को लगानी 2000 3000 हुन्छ भन्नु भएको छ, तर याद गर्नुस् अब केही यस्ता आईपीओहरु आउँदैछन् जसले तपाईको 1000 रुपैयाँको लगानीलाई घटाएर 500 सम्म पनि लगानी गर्दिन सक्छ है। त्यो भन्दा घटी पनि हुन सक्छ। तपाईले हालेको 100 रुपैयाँ चाहिँ घटेर 40 रुपैयाँ 30 रुपैयाँ सम्म पनि आउन सक्ने यस्ता केही खराब कम्पनीहरु छन्। फन्डामेन्टली एकदमै वीक भएका कम्पनीहरु पनि आईपीओ आउनेवाला छन्। त्यो सम्बन्धी पनि डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र हाम्रो च्यानल भिजिट गरेर यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। दर्शकवृन्द, यतिखेर नेपाली शेयर बजारमा बुल मार्केट चलिरहेको छ। बुल मार्केट भनेको फन्डामेन्टली एकदमै वीक भएका र कमजोर थोरै वित्तीय अवस्था भएका, त्यसै गरेर लिस्टेड शेयर अथवा भनौं शेयर संख्या चाहिँ थोरै भएका कम्पनीको मूल्य चाहिँ एकदमै आक्रामक रूपमा हाई भएर गएका छन्। राम्रो डिभिडेन्ड दिने कम्पनीहरु त एभरेज प्राइसमा रहेका छन्। यस्तो अवस्था छ र आईपीओ चाहिँ जुन पनि कम्पनीको खुला भइरहेको छ, हामी अन्धाधुन्दा लगानी गर्दै आईपीओ लाई लङ टर्म भन्दै राखिरहेको छ। यसै बीचमा अहिले धितोपत्र बोर्डबाट मैलुङ खोला जलविद्युत कम्पनीलाई आईपीओ निष्कासन गर्नको लागि अनुमति दिएको छ र धितोपत्र बोर्डले कम्पनीलाई 7,36,286 किता आईपीओ बिक्री गर्नको लागि अनुमति दिएको छ र कम्पनीले आफ्नो जारी पुँजीको 20% चाहिँ आईपीओ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो र यो आईपीओ मा बिक्री प्रबन्धकको काम चाहिँ हाम्रो सिद्धार्थ क्यापिटलले गर्दैछ र कम्पनीले आयोजना प्रभावित स्थानीयको लागि यो भन्दा अगाडि 3,68,144 किता 10% आईपीओ बिक्री गरेको छ भने मैलुङ खोला जलविद्युत कम्पनीको जारी पुँजी 36,81,43,000 रुपैयाँ रहेको छ र यो आयोजना चाहिँ रसुवा जिल्लामा रहेको छ है। मैलुङ खोला कतिजनाले लोकलमा भर्नु पनि भयो होला यसको लोकलको लागि आईपीओ खुला हुँदा। तर अब यो कम्पनी फन्डामेन्टली हेर्नुहुन्छ भने यति वीक भनेर यसलाई इक्राले ग्रेड गरेको छ कि कुरै नगर्नु। यसलाई फन्डामेन्टली एकदमै वीक भन्न सकिन्छ किनकि मैलुङ खोलालाई आईपीओ मा रेटिङ गर्ने एजेन्सी इक्राले चाहिँ यसलाई ग्रेड 5 प्रदान गरेको छ। अब ग्रेड 5 भनेको एकदमै जोखिम हुन्छ है आईपीओ को सेक्टरमा र बल्ल बल्ल धितोपत्र बोर्डमा कति संघर्ष गरेर एकदमै स्ट्रगल गरिरहेको थियो यो निष्कासनको लागि। अब यसले निष्कासन प्राप्त गरेको छ र यसले 5 मेगावाट को विद्युत आयोजना निर्माण गरिरहेको छ। मैले बारम्बार भन्छु 10 मेगावाट भन्दा साना आयोजनामा लगानी नगर्नु होला, किन भोलि लगानी डुब्न सक्छ। तपाईको खोलामा पानी सुक्यो भने सानो खोलामा हुन्छ साना आयोजना, त्यसकारणले खोलामा पानी सुक्ने बित्तिकै लगानी संकटमा पर्छ। त्यसकारणले हाइड्रो पावर सेक्टरमा अत्यन्त धेरै जोखिम छ भन्नुको कारण यो हो। अब आफै विचार गर्नु होला, ग्रेड 5 चाहिँ तपाईलाई प्रदान गरेको कम्पनीले आईपीओ निष्कासन गर्दैछ। अब सोच्नुहोस् हैन, र यो फन्डामेन्टली एकदमै वीक भन्ने कुरो यसका धेरै अन्य सूचकहरूले पनि जनाएका छन्। त्यसै गरेर अर्को एउटा मैलुङ खोला जलविद्युत कम्पनीको बारेमा मैले तपाईहरुलाई भनि गएँ हैन। मैलुङ खोला जलविद्युत कम्पनीमा अब लगानी गर्न उचित छ छैन भन्ने कुरो तपाईहरु आफूले डिसिजन गर्नु होला। यदि तपाईहरु 100 रुपैयाँको आईपीओ भरेर भोलि बेचेर बाहिर भाग्नुहुन्छ, निस्किनुहुन्छ त निस्किनुस्, होइन भने लङ टर्मको लागि राखेर यस्तो कम्पनीमा काम छैन, भोलि जतिखेर जे पनि हुन सक्छ। र अर्को यस्तो ब्याड कम्पनी हैन जसलाई चाहिँ ग्रेड 5 प्रदान गरेको छ, अब यस्तो धेरै लामो समयदेखिको 7मा पाइपलाइनमा अड्केर बसेको कम्पनी निष्कासन भएको छ। त्यसकारणले तपाईहरु त्यतिखेर यसको प्रोस्पेक्टसको आधारमा यसको फन्डामेन्टल नाली भेलीमा तपाईले केलाउने छु लगानी गर्न उचित छ छैन भन्ने कुरो। र अर्को भनेको हाम्रो फन्डामेन्टली अर्को पनि एकदमै वीक भएको कम्पनी रहेको छ तेह्रथुम पावर कम्पनी र तेह्रथुम पावर कम्पनीले पनि 12 लाख किता चाहिँ शेयर निष्कासन गर्नेको लागि धितोपत्र बोर्डले अनुमति दिइसकेको छ हैन र 4 लाख किता
चाहिँ यसले आफ्नो टोटल पुँजीको 30% चाहिँ निकालेको हो र 4 लाख किता 12 लाख कितामध्ये 4 लाख किता चाहिँ लोकल एरियाको लागि रहेको छ भने 8 लाख किता चाहिँ जेनरल पब्लिकको लागि रहेको छ र यसले पनि एकदमै सानो 7.5 मेगावाटको अप्पर खोरुङ स्मल हाइड्रो पावर प्रोजेक्ट चाहिँ यसले निर्माण गरिरहेको छ र यसलाई इक्राले चाहिँ रेटिङ एजेन्सी ग्रेड 4+ चाहिँ यसलाई प्रदान गरेको छ र यसमा पनि जोखिम चाहिँ रहेको छ, अत्यन्त धेरै जोखिम रहेको छ। जति 5 मा छ त्यति जोखिम चाहिँ यसमा हुँदैन हैन। र तपाईहरुलाई म के कुरो अवगत गराउन चाहन्छु भने हाइड्रो पावर सेक्टरमा 10 मेगावाट भन्दा साना लगानी जलविद्युतमा चाहिँ लगानी गर्दाखेरि अत्यन्त धेरै रिस्क हुन्छ। जति ठुलो मेगावाट प्रोजेक्ट हुन्छ त्यति ठुलो खोलामा चाहिँ आयोजना हुन्छ है। र साना लगानी गरेको साना यस्ता जसलो अहिले यसको ग्रेडै तपाईलाई 4 छ, कसैको 5 छ हैन। त्यसकारणले 5 ग्रेडमा गरेर तपाईले लङ टर्मको एस्पेक्ट गर्नु त्यति उचित हुँदैन। भोलि जतिखेर पनि अब आफै सोच्नुहोस् हैन, यो भन्दा अगाडि ग्रेड 4 प्रदान गरेका हैन नेशनल हाइड्रो पावर लगायत यस्ता धेरैवटा हाइड्रो पावर सेक्टरहरू हाइड्रो पावर कम्पनीहरू रहेका थिए। ती हाइड्रो पावरको अघिल्लो बियरिस बजारमा मूल्य चाहिँ 43 रुपैयाँ हैन 48 रुपैयाँ सम्म झरेको रेकर्ड थियो है। 40 रुपैयाँमा झरो 100 रुपैयाँमा गरेको लगानी। र बुल मार्केट पनि सधैँभरि रहन्छ भन्ने छैन। बुल मार्केटले 1 वर्ष भन्दा लामो समय बिताइसकेको छ हैन। अझै यो चाहिँ अब कतिन्जेल रहन्छ भन्ने कुरो कसैले पनि यकिन गरेर भन्न सक्दैन। तर पहिलाको हिस्ट्री विगतको हिस्ट्रीलाई हेर्ने हो भने 4 वर्षदेखि 5 वर्षको अराउन्डसम्म रहेको हामीले देख्न सक्छौं मोटामोटी भन्दाखेरि हैन। र यस्तो अवस्थामा यी हाइड्रो पावर कम्पनीहरुको आइपीओ भ्याट आइरहेका छन्। त्यसकारणले लगानी गर्नुभन्दा अगाडि एकदमै सोच्नु होला। यी दुई हाइड्रो पावर कम्पनी तेह्रथुम पावर र मैलुङ खोला जलविद्युतले चाहिँ आइपीओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डले अनुमति पनि दिइसकेको छ हैन। अब यसले छिट्टै नै अबको 1 हप्ता 2 हप्ता भित्रमै नै डेट फिक्स गर्छन्, आइपीओ भर्ने मिति खुला गर्छन्। त्यसपछि हामी सम्पूर्णले चाहिँ डिम्याट खाता हुनेले मात्रै हुनेले चाहिँ बैंकबाट गएर अथवा मेरो शेयर डिम्याट हुनेले चाहिँ घर बसेरै यसमा आवेदन दिन सकिन्छ। तपाईहरु यदि आइपीओ तपाईहरुसँग बेच्नको लागि टीएमएस छ तत्काल बेच्न सक्नुहुन्छ हैन। त्यसै गरेर तपाईसँग चाहिँ अन्य धेरैवटा सुविधाहरु छ। तपाईलाई आइपीओ अगाडि पनि भरेर किनबेच गरिराख्नु भएको छ, अनुभव छ भने चाहिँ यस्ता खालका आइपीओ मा लगानी गर्नु होला हैन। परिहाल्यो भने 1000 को 2-3 हजार कति हुन्छ भ्याटै बेचेर बाहिर निस्किन सक्नुहुन्छ। अन्यथा तपाईलाई चाहिँ लङ टर्म भन्दै अहिले धेरै जना लगानीकर्ताहरू आइपीओ होल्ड गरेर बस्नु भएको छ है। बुल मार्केटमा कहिल्यै पनि होल्ड गरिदैन, यति कुरो ख्याल गर्नुहोस्। बुलमा जहिल्यै पनि म्याक्सिमम आफूले टार्गेट राखिएको हुन्छ यति पुगेपछि बेच्छु भनेर। त्यसकारणले बाठा लगानीकर्ताहरूले बुल मार्केटमा जब छाउँछ बुल मार्केटमा प्रॉफिट बुक गरेर बाहिर निस्किने बेला नै हो बुल मार्केट। लगानी जहिल्यै पनि बियर मार्केटमा गरेको हुन्छ फन्डामेन्टल्ली स्ट्रङ र लङ टर्म हेर्नेले। अहिले भनेको ट्रेडिङ मात्रै गर्ने हो, जसलाई अनुभव छ ज्ञान छ। म 5% 10% हैन प्रॉफिट लिन सक्छु, म यतिमै किनेर यतिमै बेच्न सक्छु, उहाँहरूले मात्रै हो अहिले ट्रेडिङ गर्ने है। इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने अहिले जब यतिखेर चाहिँ मार्केट करेक्सन भएको छ यतिखेर फन्डामेन्टल्ली स्ट्रङ र राम्रो डिभिडेन्ड पेइङ क्यापेसिटी भएका कम्पनीहरुमा मात्रै इन्भेस्टमेन्ट गर्नु होला। आइपीओ जुन पाए त्यही लङ टर्म भनेर नराख्नु होला है। भोलि पर्सि बिस्तारै मूल्य घट्छ है, घट्दै गएपछि एकदम कन्सोलिडेटेड हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ ओभरसोल्ड जोनमा गएका धेरैवटा कम्पनीहरु पनि रहेका छन्। अब नाम नलिउँ त्यस्ता कम्पनीहरुको हैन। कतिलाई ट्रेडिङ गर्न हिसाबले इच्छा छ, म जोखिम छ, जोखिम भएर पनि म लगानी गर्छु भन्न चाहनेले चाहिँ लगानी गर्नु होला। अन्यथा यस्ता किसिमका झण्डीमार कम्पनीहरु भोलि के हुन्छ, ठेगान नभएका कम्पनीहरु जसको ग्रेडै अब रेटिङ नै एजेन्सीले नै सबैभन्दा कमजोर वित्तीय अवस्थाको छ भनेर रेटिङ गरेका कम्पनीहरुलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राखेर लङ टर्म भनेर नबस्नु होला। यदि आइपीओ परो तपाईहरुले लगानी गर्नुभयो भने पनि सर्ट टर्म प्रॉफिट बुक गरेर बाहिर निस्किने कोसिस गर्नु होला। सबैले प्रॉफिट बुक गर्न नि सक्नुहुन्न। बाठा लगानीकर्ता सुरुमै निस्किन्छन्, सोझा सिधाले चाहिँ लङ टर्म भन्दै होल्ड गर्नुहुन्छ। यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? अब फेरि यसले जब डेट तोक्छ नि, डेट तोकेपछि म यसको फेरि डिटेलमा नाली बेली केलाउन तपाईहरु सामु उपस्थित हुनेछु। तपाईहरुलाई अहिले अग्रिम सजग गराउनको लागि म उपस्थित भएको हो। यो भिडियो कस्तो लाग्यो यतिन्जेल हेरेर
साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।